Yeah, a block of mass m rests on a horizontal surface having the coefficient of static friction 0.2 and the coefficient of kinetic friction 0.15. Find the frictional force between the mass, that is object, and the surface when the external force, तान्ने force 1 Newton, 2 Newton र 2.5 Newton लगाइरहेको छु। यहाँ अघि मैले अर्को भिडियोमा तानेको छु फ्रिक्सनल फोर्स भन्नेमा, यहाँ कोही मान्छे मै होस् या कोही होस् के गरिरहेछ अरे तानिरहेछ, फोर्स लगाइरहेछ, एक्सटर्नल फोर्स यतातिर हो, त्यो पहिले 1 2 अनि 2.5 लगाउँदो रहेछ। यो मास, यसको मास दिएको छैन, मास m छ, मास m छैन, 1 kg छ, मास कति छ 1 kg र फ्रिक्सनल फोर्स प्यारलल टु द सर्फेस, यो सर्फेस छ भने सर्फेस को प्यारललमा र अपोजिट डाइरेक्सनमा लाग्छ हो, यतापट्टि फ्रिक्सन लाग्छ होला। भनिरहेछ कि जब यो 1 न्यूटन लाउँछ त्यति बेला फ्रिक्सन फोर्स कति आउँछ, जति बेला 2 न्यूटन लगाइरहेछ योले त्यति बेला फ्रिक्सनल फोर्स कति आउँछ, जति बेला 2.5 लगाइरहेछ यसले एक्सटर्नल फोर्स त्यति बेला फ्रिक्सनल फोर्स कति आउँछ त्यो भन्न भनिरहेछ। र यहाँ कोएफिशिएन्ट अफ स्टैटिक फ्रिक्सन र कोएफिशिएन्ट अफ काइनेटिक फ्रिक्सन दिएछ। कोएफिशिएन्ट फ्रिक्सन कति टाइपको हुन्छ, मतलब फ्रिक्सनलाई 3 पार्टमा हामी डिवाइड गरेको छौं। स्टैटिक फ्रिक्सन जति बेला रेस्टमा रहन्छ र काइनेटिक फ्रिक्सन जति बेला मोसनमा रहन्छ र म्याक्सिमम स्टैटिक फ्रिक्सनलाई हामी के भन्छौं लिमिटिङ फ्रिक्सन। फ्रिक्सनल युनिट के हुन्छ फोर्स, फ्रिक्सनल पनि त फोर्सै हो नि, युनिट न्यूटन हुन्छ हो, र त्यो म्याक्सिमम लिमिटिङ फ्रिक्सन जुन हुन्छ स्टैटिक फ्रिक्सन जसले हामी लिमिटिङ फ्रिक्सन भन्छौं त्यो फोर्स भन्दा बढी हामीले लगाइदियो भने बडी मुभ गर्न थाल्छ, यो मुभ गर्न थाल्छ, यो मोसन यसले मान्छेले तानेपछि हो। अब यसको म्याक्सिमम स्टैटिक फ्रिक्सन कति हुन्छ त म्याक्सिमम स्टैटिक फ्रिक्सन कति हुन्छ त्यसलाई हामी भन्छौं लिमिटिङ फ्रिक्सन र त्यो हुन्छ म्यु s इन्टु n र n भनेको माथितिर लाग्ने फोर्स सर्फेसले लगाउने र तल भर्टिकल डाउनवर्ड डाइरेक्सनमा अर्थले फोर्स लाउँछ वेट जसलाई हामी भन्छौं त n इक्वल टु तल माथिको फोर्स ब्यालेन्स छ त्यसैले n इक्वल टु mg हामी लेख्न सक्छौं, त्यसलाई हामी लेख्छौं म्यु s इन्टु mg। स्टैटिक फ्रिक्सन दिएछ 0.2 याद राख्ने, कोएफिशिएन्ट अफ स्टैटिक फ्रिक्सन या कोएफिशिएन्ट अफ काइनेटिक फ्रिक्सन हो इज अलवेज लेस देन युनिटी, मतलब 1 भन्दा जहिले पनि कमै हुन्छ। रियल केसमा हुन सक्ला यो 1 भन्दा बढी, तर कमै हुन्छ 1 भन्दा, इज अलवेज लेस देन युनिटी। मास कति दिएछ 1 केजी र म g को भ्यालु 10 लिएको छु, 10 लिएँ। कति आयो म्याक्सिमम लिमिटिङ फ्रिक्सन, म्याक्सिमम स्टैटिक फ्रिक्सन 2 न्यूटन भनेपछि 2 न्यूटन फोर्स या 2 न्यूटन फोर्स भन्दा कम फोर्स लाग्यो भने यो बडी मुभ गर्दैन र 2 न्यूटन फोर्स भन्दा बढी 2.5 या 2.2 भन्दा बढी जति भयो भने 2 भन्दा बढी लाग्यो भने त्यो के गर्न थाल्छ मुभ गर्न थाल्छ। म्याक्सिमम स्टैटिक फ्रिक्सन के हुन्छ लिमिटिङ फ्रिक्सन, त्यो भन्दा बढी लगाइदियो भने, त्यो भन्दा बढी एक्सटर्नल फोर्स लगाइदियो भने त्यो के भइहाल्छ मुभ गर्न थाल्छ। भनेपछि हामी के भन्न सक्छौं कि यो अहिलेको जुन लिमिटिङ 1 न्यूटन फोर्समा के होला, जब यसले 1 न्यूटन फोर्स लगाइरहेको होला त्यति बेला के होला, त्यति बेला के होला यहाँ लिमिटिङ फ्रिक्सन के छ बढी छ, यो फोर्स भन्दा लिमिटिङ फ्रिक्सनल फोर्स जुन छ त्यो बढी छ भनेपछि यो के हुन्छ मुभ गर्दैन, त डोन्ट मुभ यति बेला मुभ गर्दैन। सिन्स के हुन्छ काइनेटिक मतलब लिमिटिङ फ्रिक्सन इज ग्रेटर देन 1 न्यूटन हो, र यति बेला के हुन्छ 2 न्यूटन फोर्स लगाइरहेछ 2 न्यूटन छ हो, 2 न्यूटनमा पनि मुभ गर्दैन, डु नट मुभ, डु नट मुभ, डु मुभले लेख्ने डु नट मुभ, किन यो इक्वल टु लेख्नु पर्ने, किनकि लिमिटिङ फ्रिक्सन भन्दा इक्वल टु या लेस देन आयो भने मात्रै के हुन्छ मोसन हुन्छ। अब अर्कोमा कति ल्याएछ 2.5 न्यूटन, यो कति छ लिमिटिङ फ्रिक्सनल फोर्स भन्दा के छ बढी छ, त्यसैले के हुन्छ यो मोसन हुन्छ, के गर्न थाल्छ
मुभ गर्न थाल्छ, जब यो मुभ गर्न थाल्छ त्यति बेला काइनेटिक फ्रिक्सन भइहाल्छ। त काइनेटिक फ्रिक्सन इक्वल टु, अब त्यति बेला काइनेटिक फ्रिक्सन कति हुन्छ त्यो पनि त्यति बेला जब यो मुभ गरिरहेको थिएन, अहिले यसको फ्रिक्सन बताउँछु के हुन्छ भनेर। त्यति बेला फ्रिक्सन गर्नु, अब यो मुभ गर्न थाल्छ, मैले स्ट्याटिक फ्रिक्सन के हुन्छ, सेल्फ एडजस्टिङ हुन्छ। के हुन्छ, सेल्फ एडजस्टिङ। जति फोर्स यता लाउँछ, रेस्टमा जति बेला थियो त्यति बेला हामी स्ट्याटिक फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ यतातिर। जति यतातिर हामी फोर्स लगाएको थियो त्यति नै स्ट्याटिक फ्रिक्सन डेभलप हुन्छ। भनेपछि जति 1 न्युटन फोर्स जब यो मान्छेले लगाइरहेको थियो त्यति बेला यता फ्रिक्सनल फोर्स कति प्रोड्युस भएको थियो, त्यति कति भएको थियो, फ्रिक्सनल फोर्स इक्वल टु 1 न्युटन। जति बेला 2 न्युटन फोर्स यसले लगाएको थियो नि त्यति बेला पनि यो रेस्टमै थियो। 2 न्युटन बढी, 2 न्युटन भन्दा बढी हुने बित्तिकै के हुन्छ, मोसन स्टार्ट हुन्छ, किनकि म्याक्सिमम स्ट्याटिक फ्रिक्सनल भयो, जसलाई हामी भन्छौँ लिमिटिङ फ्रिक्सन। र जब लिमिटिङ फ्रिक्सनमा मोसन हुँदैन, लिमिटिङ फ्रिक्सन कटेपछि मोसन हुन्छ। यो जुन इन्टरलकिङ जुन हुन्छ मोलिक्युल्स र मोलिक्युल्सको बिचमा, त्यो 6 न्युटन के भन्छ, यो 2 न्युटन फोर्स भन्दा बढी लाग्यो भने मात्रै इन्टरलकिङ टुट्छ। त भनेपछि यति बेला फ्रिक्सनल फोर्स कति होला, 2 न्युटन होला, किनकि सेल्फ एडजस्टिङ हुन्छ। र यति बेला जब मुभ गर्न थाल्छ तब काइनेटिक फ्रिक्सन हुन्छ, यो यही 2 न्युटन हुन्छ, किनकि म्याक्सिमम छ नि। र त्योभन्दा सेल्फ एडजस्ट हुन्छ, याद राख्नु। काइनेटिक फ्रिक्सन इक्वल कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इन्टु नर्मल रिएक्सन। कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इज 0.15 इन्टु नर्मल रिएक्सन। नर्मल रिएक्सनलाई m मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्रेभिटी, मास 1 छ, g 10 छ, त हामी लेख्न सक्छौँ 1.5। भनेपछि के आयो, यति बेला के आयो, 1.5। याद राख्ने, लिमिटिङ फ्रिक्सन अलवेज ग्रेटर हुन्छ। यहाँ पनि हेर्नु, मैले त्योमा पनि भनेको छु, यहाँ लिमिटिङ फ्रिक्सन कति आइरहेछ, 2 न्युटन आइरहेछ। स्ट्याटिक फ्रिक्सन, म्याक्सिमम स्ट्याटिक फ्रिक्सनलाई हामी के भन्छौँ, लिमिटिङ फ्रिक्सन। स्ट्याटिक फ्रिक्सन लिमिटिङ फ्रिक्सन भन्दा कम जति भ्यालु, जति फोर्सेसहरु हुन्छ, एक्सटर्नल फोर्सेसहरु, त्यो के हुन्छ, लिमिटिङ मतलब स्ट्याटिक फ्रिक्सनहरु हुन्छ, र त्यो सबै कम हुन्छ, 2 न्युटन भन्दा कम हो। त सबसे म्याक्सिमम भ्यालु लिमिटिङ फ्रिक्सनहरुको हुन्छ। लिमिटिङ फ्रिक्सनल फोर्स त्यो भन्दा कम आइरहेछ काइनेटिक फ्रिक्सनल फोर्स। र कोएफिसिएन्ट अफ फ्रिक्सनल फोर्सको युनिट के हुन्छ, 0 हुन्छ। र अर्को के हुन्छ, यो नर्मलको लागि, यो फ्रिक्सनमा यो कोएफिसिएन्ट अफ फ्रिक्सन त दिएको हुन्छ, यो नर्मलले हेरान पारेको हुन्छ, मतलब नर्मलले कसरी कति हुन्छ भनेर। यसको लागि उपाय छ, यदि यो बडी यसरी इक्विलिब्रियममा छ भनेदेखि, यो सर्फेस छ यसरी इक्विलिब्रियम मास m भएको छ भने नर्मल फोर्स माथि लागिरहला र तल वेट। त यहाँ हामी लेख्न सक्छौं इक्विलिब्रियममा छ, त्यसैले n इक्वल टु mg लेखिदिन्छौं हो। यदि यो यसरी अब्जेक्ट राखिन्छ, यतातिर के लागिरहेछ, फोर्स, यो त यही भ्यालु, यतातिर फोर्स लगाइरहेको थियो भने यतापट्टि मुभ गरिरहेको थिएन, यतापट्टि फ्रिक्सन थियो, त्यो भएर फ्रिक्सन फोर्स। अब यो बडीमा मैले सिधा हैन यसरी तानिरहेको छु यसलाई हो, ब्लक तल छ तर एंगलमा, यो डोरी यसरी एंगलमा तानिरहेको छु। यसरी तान्ने छ एंगल बनाएर, कति एंगल बनाएर, त एंगल थीटा बनाएर। अघि जस्तै नर्मल त माथिको सर्फेसले जुन परपेंडिकुलर टु द सर्फेस, अब्जेक्टमा परपेंडिकुलर टु द सर्फेस के लाग्छ, फोर्स, त्यसलाई भन्छौं नर्मल रिएक्सन। र तल वेट लाग्छ, वेट फोर्स, त्यसलाई हामी भन्छौं mg। र यो f फोर्स लगाइरहेको छ भने यसको कम्पोनेन्ट छ, हामी भेक्टरमा पढ्छौं, के पढ्छौं, भेक्टरमा यदि कुनै भेक्टर क्वान्टिटी यो v छ, मानौ भेक्टर क्वान्टिटी भेलोसिटी छ या फोर्स छ या के छ, अरु डिस्प्लेसमेन्ट छ हो, यसको कम्पोनेन्ट हामी दुईवटा परपेंडिकुलर डाइरेक्सनमा निकाल्छौं। प्रोजेक्टाइलमा पनि हामी निकाल्छौं, v भेलोसिटीले प्रोजेक्टाइललाई प्रोजेक्ट गरियो भनेपछि यसको कम्पोनेन्ट यहाँ एंगल थीटा बनाएर प्रोजेक्ट गरिएको थियो भने यसको v cos थीटा लेख्छौं। जतापट्टि थीटा हुन्छ त्यतापट्टि cos लेख्ने, र यो भेक्टर क्वान्टिटी पहिले लेखिदिने, र भेक्टर क्वान्टिटी यहाँ पर लेख्ने, र जतापट्टि थीटा छैन त्यतापट्टि sin थीटा लेख्ने, v sin थीटा हो। जतापट्टि थीटा त्यतापट्टि cos, जतापट्टि छैन थीटा त्यतापट्टि sin।
यतापट्टि के आउँछ cos छ, त्यो यो के हुन्छ फोर्स पहिले लेख्ने, अनि थीटा छ त f cos थीटा, माथि यसको कम्पोनेन्ट माथि पनि आउँछ परपेन्डिकुलर डाइरेक्सनमा हो, त्यो के हुन्छ यता यहाँ त थीटा छैन, यो थीटा छैन, यो यहाँ के हुन्छ sin थीटा, त sin थीटा र यो के थियो f sin थीटा। यहाँ हामी तलमाथिको फोर्स ब्यालेन्स गर्ने n प्लस f sin थीटा इक्वल टु mg, n इक्वल टु mg प्लस f sin थीटा माइनस f sin थीटा हो। तो जब अब यति बेला यदि फ्रिक्सनल फोर्स इक्वल टु यसको फ्रिक्सनल फोर्स यतातिर फाइन गर्नु परेको भए यो फ्रिक्सनल फोर्स हुन्थ्यो, याद ये स्टैटिक फ्रिक्शनल फोर्स फाइन हुन्छ म्यू कोएफिशिएंट अफ स्टैटिक फ्रिक्शनल इन्टु नर्मल रिएक्सन लेख्दाखेरि mg माइनस f sin थीटा हुन्थ्यो यसको, यसको स्टैटिक फ्रिक्सन यस्तो हुन्थ्यो। यदि यदि यो कस्तो भइदिएको भए यस्तो भइदिएको भए, यो वाल छ र यो वालमा म यसलाई के गरेको छु च्यापेर राखिरहेको छु, यो के छ वाल छ, वालको सर्फेस छ, मास m भयो, त्यसको वेट तलतिर mg, म एक्सटर्नल फोर्स लगाएर छु यताबाट, यहाँ यतापट्टि डिरेक्सन थियो फोर्स याद राख्नु, अनि यसको फ्रिक्सनल फोर्स यसले कता लाग्छ पैरेलल टू द सर्फेस अपोजिट टू द जुन फोर्स लागिरहेछ त्यो, त यो फोर्स तल लागिरहेछ, यो टेन्डेन्सी कता हुन्छ कि याद राख्नु, टेन्डेन्सी यो बडीको मुभ गर्ने कता हुन्छ त्यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा हुन्छ। जब फोर्स केही लागिरहेछ भने टेन्डेन्सी कता छ मुभ गर्ने, यसको टेन्डेन्सी तल थियो, टेन्डेन्सी याद राख्ने, जब यताबाट फोर्स लागेको थियो टेन्डेन्सी यता थियो, फ्रिक्सनमा त्यसको अपोजिट डिरेक्सनमा लाग्छ, यतातिर टेन्डेन्सी त फ्रिक्सनल फोर्स माथितिर लाग्छ हो, र यहाँ नर्मल रिएक्सन कता लाग्छ यहाँ लाग्छ हो, त यहाँ जुन नर्मल यो नर्मल जुन हुन्छ इज डाइरेक्टली प्रोपोर्सनल टु f एक्सटर्नल हो, एक्सटर्नल फोर्स जुन हामी लेख्छौँ त्यही हो नर्मल इक्वल टु नर्मल। याद राख्ने यो ठीक यस्तो के यो बडीमा एक्सटर्नल फोर्स यता लागिरहेछ, उतै छ नि डिरेक्सन f एक्सटर्नल र नर्मल फोर्स यता लागिरहेछ हो। अनि अब अर्को के हाल्यो सिडी वाला चाहिए निकाल्यो, ठिकै छ यति नर्मल रिएक्सनमा यति यता